おはようございます。それじゃないおはようございます。今日のやっとサラリーボイシャキー以上どうやねもらえ今日ボイボンダイリーゲームやそばなら Real Madrid らリオルプルコゲームやのパーレワンならコルダコルダイゲームパニやのパイアのラストマンゴアラディロパンソンのパレティアラリディロウタイワヤアンマジーズディンラッバリワノキアラッバリアワユトマイアリンコスデコスデエレガエウタマディハザストラクサエレガバラフードゲームアバケラティプレイステーションゲームアバディハイディネゲアンマジアティビマニアノパレバネガヤインリスマジエチャーラナエケレティLanguage English was changed on the socket. Come over here, honor, Kojako, Kune Mapun, free channel is an arresa, Batar or Kuki Samosa, free channel at Hena. On the Titika Sute, our Bokarute, our exit my highlights, Serra, Collegiate Kigore, is a Mosud no Banda, the real material ek like this. Is this our life, eh? Savage analyze, Dorson Namaste.फेरि पनि यो मेरो क्वारेन्टाइन के भन्छ यो क्वारेन्टाइन सेसनमा अब दुई दिन तिन दिन जति भइसक्यो होला म अब बोलेरै गफै मात्र दिएको है अब के गर्नु तपाईँहरूलाई नै अब कति गफ हेर्नु भइरह होला अब बाहिरतिर मोबाइल लानलाई अलि अप्ठ्यारो भइरहेछ मलाई नत्र भने मेरो पनि अब भनौँ न रहर छैन गफै मात्र दिनलाई यसो हजुरहरूलाई नै भिडियोहरू अब यहाँ बाटोहरूको सिस्टम देखाउँदै त्यसमा यसो एक दुईवटा शब्दहरू बोल्दै गरेको भिडियो बनाउनु ठुलो इच्छा छ अब छिट्टै त्यो दिन आउँदैछ अनिपछि के छ भन्दाखेरि अब कबड्डी पनि हेर्न जान पाउने भयो साथीहरू मैले अब हिजो भने चाहिँ अब को को हुन्छ हाम्रो अब नेपाली दाजुभाइ दिदीबहिनीहरू अब यो भाग्यले साथ दिएसम्म त्यहाँ भेटौँ सबैजना अब यहीँ नजिकै हुनुहुन्छ भने मात्र अनि भेटौँ यसो एक दुई शब्द दुःख सुख गफ गरौँ अब भेट्दाखेरि अब भेट्नै पर्छ भन्ने नि छैन आफ्नो काम हुन्छ होइन अब इनकेस अब कतिजनालाई अब कबड्डीले म जस्तै कहिले आउँछ र हेरौँ भएर होला त्यतिखेर अनि त्यहाँ भेटेर गफ गरौँ यसो भेटघाट गरौँ अनि अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँको जापानमा चाहिँ 100 मात्र लाग्दो रहेछ उता नेपालमा जस्तो बिहान म दिउँसो साँझ बेलुकै राति नै चाहिँ नलाग्ने रहेछ त्यही भएर आशा गरेर चाहिँ सक्दो नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ नेपाली परिवारहरू हामी म त्यहाँ थुप्रैजनालाई भेट्छु होला भन्ने आशा गरेको छु अनि म फेरि के भन्न चाहन्छु भन्दाखेरि जम्माजनालाई धन्यवाद अब कफी कसरी खाने भनेर सिकाइदिनु भयो त्यसमा म धेरै आभारी छु अब अहिलेको यो बिहानको सुरुवात मिठो कफीबाट गरौँ न त है साथीहरू ल साथीहरू कफी पनि भने ल चियर्स है चियर्स अब चिया कफी नै चियर्स भन्ने हो जुस त अब खासै छोडी पनि हाल्यो खासै खानु नि मन लाग्दैन रहेछ ठिकै छ ल चिनी चाहिँ ल्याउनु पर्ने रहेछ किन भन्दा म चाहिँ कफीमा नै चिनी हालेर खान्छु हिजै ल्याउँछु भनेर चाहिँ जहिले अब त्यो भाइहरूसँग यसो एकछिन बाहिर निस्किँदाखेरि के गफ गर्दा गर्दै बिर्सी पठाउँछु क्या भाइहरूले अब उनीहरूको ठाउँको गफ गर्छ एकछिन सुन्यो अनि फेरि म मेरो ठाउँको गफ दिन थाल्यो अनि जम्मैजना एकअर्काको गफ सुनेर दङ्ग परेर बस्ने मात्र भइरहेको छ अहिले म मेरो धरानको भाइहरू पनि तपाईँलाई देखाउँछु राम्रो छ केटा अब मिलनसार छ अब यत्तिकै थाहा हुन्छ कि को चाहिँ अब मिलनसार छ को के कस्तो छ भनेर म चाहिँ अब यत्रो वर्ष मेरो सायद काठमाडौँमा भनौँ न मुखले भन्दा नि कपीमै टिप्ने हो भने धेर चाहिँ भन्दिनँ 600-700 जना चाहिँ साथीहरू छ होला होइन अनिपछि त्यही भएर चाहिँ अब त्यत्रो साथीहरूसँग सङ्गत त्यत्रो मान्छेहरूसँग नयाँ नयाँ मान्छेहरूसँग सङ्गत गर्दाखेरि चाहिँ को कस्तो नेचरको छ को चाहिँ के छ मनमा रिस राख्छ कसले ऊ राख्दैन भनेर त्यो अलिकति थाहा चाहिँ पाउँदो रहेछु अब धेरै ठुलो गफ पनि नदिउँ म चिन्छु भनेर होइन जस को कस्तो खालको नेचरको हो भनेर चाहिँ
चिन्दा रहेछ भनौँ न. अब नयाँ मान्छेहरूसँग अलिक बोल्न अप्ठ्यारो हुन्छ, त्यही पनि यसो उनीहरूसँग दुईवटा बात गर्नु बित्तिकै त ऊ चाहिँ मिलनसार छ छैन भनेर ठ्याक्कै थाहा हुँदो रहेछ. भर एउटा समाचार हेरे है साथीहरू, लास्टै दुःख लाग्यो. के अरे एकजना कति खोइ कति अरब यो ऋणमा लिएर अब हामी एकजना नेपालीको पनि अब 63,000 चान्सुन टाउकोमा पार्दैछ यिनीहरूले है. अब उहाँहरू ऋण लिने देशलाई केही नगर्ने अनि चाहिँ हामी तिर्नु पर्ने खालको हो कि, तिर्नु त हामीले त के चाहिँ तिर्ने हो र, तिरे तिरे हो त्यसलाई ऋण त. अरू भन्दा पनि यहाँ विदेशमा आएको 3-4 दिन भएको छैन यार, देशको ऋण तिर्नु पर्ने अब के. अब ऋण तिरेर पनि के राम्रो भयो त हुनु नि, अर्को आउँछ फेरि कोर्टको गोजी त्यसको च्यातेको हुन्छ होला, सिलाउनु पर्यो. अब उसको बुढीको गलामा कति तोला सुनको हार चाहिन्छ होला, त्यसको लागि उसले त गर्नु पर्यो. तलबले त घाँटीमा त सुनको हार होइन, त्यो पशुपतिको जात्रामा पाउने खालको त्यो 100 रुपियाँको पोते माला पनि आउँदैन. भनेपछि त्यस्तै त्यस्तै भएर त हो नि भ्रष्टाचार हुने. अनि हामी जस्तो डेभलपिङ कन्ट्री भन्छ अब त्यस्तो देशको जनताहरूको टाउकोमा यसरी अब कुन दिनदेखि देश हाम्रो कुन चाहिँले यो अहिले ऋण दिइरहेछ नि तिनीहरू जम्मैले फिर्ता. ल मैले तँलाई यति ऋण ल्याएको थिएँ, तेरो यति पाहाडको जग्गा चाहिँ मलाई चाहिन्छ भनेर कुन दिन नेपाललाई लान्छ साथीहरू. यस्तै तालले व्यापक तरिकाले ऋण लिँदै जाने. अब ऋण नलिए अब ऋण पनि के गर्छ है, लिनै पर्छ. अब यत्रोजना विदेशिएको छ, यत्रोजनाले अब खाडीमा भनौँ जताततै काम गरेर पैसा त्यत्रो अब आइएमई मार्फत अब त्यत्रो सरकार देशलाई त सहयोग गराएको छ नि. अनि त्यही मान्छेहरू अब विदेशमा इनकेस अब गाह्रो साह्रो पर्दा अपरझट अब त्यस्तै अब एक्सिडेन्टहरू पर्दाखेरि हाम्रो नेपाल एम्बेसीहरूले केही पनि गरिदिँदैन रहेछ, वास्तै गरिदिँदैन रहेछ, उद्धार गर्ने त कहाँ हो कहाँ होइन. त्यही छ, जुन थालमा खायो त्यही थालमा चाहिँ थुक्ने, थुक्ने त होइन जुन थालमा खायो त्यो थाललाई यसो धोएर त राख्न सिक्नुपर्छ नि होइन. म चाहिँ त्यही भन्छु, जब त्यही हुनुपर्छ जस्तो लाग्छ के, थुक्ने सुक्ने भन्दा पनि थुक्नु नि पर्दैन, धोएर राख्यो भने त कमसेकम भोलि फेरि सफा थालमा खाना खान पाइन्छ नि त. अनि के अरे हाम्रो बाबु बिलिभर जी है, तपाईँको यार ऱ्याप सुनेर आम्म एकछिन मलाई लास्टै भावुक बनाए, किन भर्खर भर्खर मनि आएको त्यो कुरा लास्टै आधार के भन्छ त्यो अलिकति मनमा परिरहेको त्यो कुराहरू है. जस तपाईँको बाबाले नि 14 वर्ष तपाईँले नि 4 वर्ष बिताउनु भएको रहेछ, के गर्नु यार नेपालको अब परिस्थिति नै यस्तै छ. अब तपाईँले आएर मिडियामा भन्नुभयो, मैले अब युट्युबमा आएर भने, अब कतिजना अब बिचरा कतिजनाहरू अझै अब तल तराईतिरबाट आएकोहरू हुन्छ, उनीहरूको छुट्टै खालको ऊ हुन्छ. मेन मैले देखेको चाहिँ अब माथि माथि हिमालको भेगतिर भन्दा पहाडको र मेन चाहिँ तराईको रहेछ धेरै विदेशी परदेशी ला परदेशिनीहरू चाहिँ होइन. अनि नगए पनि नहुने भयो, के गर्नु त. तर हिजो मन चाहिँ लास्टै कटक्क खायो यार त्यो शब्दहरूले, के राम्रो शब्द रचना गर्नुभएको रहेछ बाबु बिलिभरजी, धेरै धेरै धन्यवाद. यस्तै गानाहरू चाहिन्छ, किन भन्दा सरकारले केही पनि गर्ने नि होइन, तर हामीले अब सुन्दाखेरि नि एकछिन भावुक चाहिँ बनाए पछि फेरि त्यो जुन त्यो मोटिभेसन आउँदो रहेछ नि त. ठिक छ, केही छैन बाबु बिलिभरजी, तपाईँलाई धेरै धेरै माया र सम्झना सबै परदेशी बाबुहरू परदेशी दाजुभाइ दिदीबहिनीहरूबाट है. सुखी रहनुहोस्, अझै सफलताको शिखरमा चढ्दै रहनुहोस् बाबु बिलिभर. ल मेरो भाइहरूले चाहिँ यहाँ खाना लिएर आएछ है, अब खासै त रुममा मिल्दैन, त्यही पनि अब यसो आएको बेला भाइहरू पनि देखाइहालौँ भनेर होइन. एक्लै बस्दा जस्तो वाक्क लागिसकेको हुन्छ. के के ल्याएको केटा हो?
सलाद चिकन ए यस्तो सलाद पो ए ल यस्तो खानु भयो आज ल आधी आधी पारो त कति हुन्छ त्यही भिडियोमा आउनुपर्छ ए भाइ फ्रीमा हो जम्मै खाँदा हुन्छ भनेर भने म त त्यसपछि जम्मै लगाइदिइरहेको छु भाइ होटलको त प्रायः सब खाँदा हुन्छ म त त्यो धेरै हरियो परियो त खासै मन पराउँदैन मासु मात्रै के हुन्छ खानु होइन सागसब्जी केही खानु पाएको छैन कि अलिअलि दबाउनै पर्छ त्यो अब हिजो त्यो के अरे यहाँ त्यो बेन्तो सेन्तो खाएर होला त्यो खाना नमिल्यो होला केटाहरूलाई जिउ कस्तो भइरहेको छ म त बर्गिदी भयो जिउ हुन हुन घुमाएको जस्तो भएको छैन त्यो खानाहरू खाना नमिलेर पनि जस्तो लाग्यो जिउ क्या विक भएको जस्तो भइरहेको छ होइन ल अहिले भाइको भयो भरे बेलुका मेरो हुन्छ ल ल ल केटा हो भरे भेट्नुपर्छ है ल अब खाना आएको छ अब खाउँ है आज चाहिँ ससेजहरू एउटा सानो पुन्टे ससेज रहेछ यहाँ पुन्टे ससेज रहेछ ल ससेज खाउँ अब अलिकति भाइले दाई धेरै मासु पनि खानुहुन्न भनेर हरियो परियो नि लिएर छ है त्यही यहाँको खानाले हो कि केले हो जिउ पुरा हुई हुई घुमे जस्तो हुँदो रहेछ साथीहरू अब पहिला आउने साथीहरूलाई नि के कस्तो भयो है अब मेरो चाहिँ त्यस्तो महसुस भयो मलाई चाहिँ पुरा त्यो लिफ्टबाट झरेर त्यो उभिँदाखेरि पनि त्यो लिफ्टमै छु जस्तो पुरा जिउ हुई हुई अझै भुइँ तल सर्र झरे जस्तो भइरहेछ आजको खाना चाहिँ यस्तो छ साथीहरू हेर्दा नै अलिक मिठो मिठो छ अब भाइले हरियो परियो पनि ल्याइदिएछ ठिक छ ठिक छ म चाहिँ के भयो भन्दा हिजोको त्यो गेमको लिङ्क खोज्दा खोज्दै मस्तले निदाइ भएछ क्या त्यही भएर भनेपछि भाइले आफैले ल दाइले यो खान्छ भनेर माया गरेर आफूले छानेर ल्याइदिएछ अब भरे मेरो तर्फबाट भाइलाई फेरि दिनु पर्यो नि अब नेपालमा जस्तो मैले भाइलाई कति भयो पैसा भने पर्दैन कि पर्दैन भन्छ कहाँ नेपालमा जस्तो हुन्छ होइन अब अर्का देशमा उताबाट अब लिमिटेड पैसा बोकेर आउँछ भरे चाहिँ भाइलाई यही खाना योभन्दा अलिकति राम्रो खाना भाइलाई म फेरि पैँचो तिर्छु यो चुङ्गा चाहिँ अलिकति काटिदिनु पर्यो साथीहरू निरञ्जन दाईले बौद्धको हाम्रो निरञ्जन दाईले भन्यो कि याद आयो क्या त्यो के पालिरहेको थियो 10-12 जुङ्गा दारी पनि अरे यताउता अलि यताउता गनिदिन्छु म यहीँबाट भन्थ्यो ठ्याक्कै अब मिसिन चाहिँ छैन रहेछ यस्तो मिसिनले चाहिँ मैले अहिलेसम्म काटेकै छैन क्या अब बुढो भइएछ है क्या ट्राई गरेर हेरौँ है त है यस्तो मिसिनहरू चलाउँदा चाहिँ अलिक बुढो भए जस्तो लाग्छ के हो यो सेभिङ क्रिम रहेछ खासै लामो त छैन त्यही पनि खाना हालेर मुखतिर छिर्न थाल्यो क्या कमेडी देख्दो रहेछ त अहिलेसम्म काटेको छैन खट माया झन् साइको पो लाग्दो रहेछ त्यहाँ लात्तै छाला काट्छ कि भनेर ओहो अब यति काटिसक्यो अब बिजो हुन्छ त यति काटेन होला त खा खोडे भयो त फर्स्ट टाइम हो है मैले यस्तो मिसिनले चाहिँ काटेको नत्र भने म उता चाहिँ त्यो बुड्डुको पसलमा गएर मिसिनले सर्ट सर्ट काट्थेँ चियाबोतिर नि हानौँ न नभए नि अलिकति अथा माटोले धेरै दिमाग भएपछि यस्तै हुन्छ हावारी वारे नभए ठाउँतिर त के गर्नु हाम्रो चाहिँ खै किन जुङ्गै नहुने फेरि मलाई चाहिँ यस्तो फ्रेन्चवाला खालको बनाउनु मन लाग्छ है ठिक छ डराइ डराइ भयो भने काटियो लाइफमा फर्स्ट टाइम पनि फेरि चलाउनु छ यहाँको ब्रसहरू चाहिँ यो टुथपेस्ट चाहिँ लास्ट फिजै नहुँदो रहेछ आउनुपछि ब्रस पनि अलिक जब्बर खालको हुँदो रहेछ हाम्रो उता आरपी घान्ने खालको ब्रस हुँदो रहेछ त्यही भएर 4-5 ब्रस उतैबाट ल्याउनु होला नेपालबाटै मैले पनि ल्याएको छु तर यहाँको हुँदाहुँदै किन चलाउने भनेर होइन
कस्तो देखा त साथीहरू यसो काट्दाखेरि है अलिकति यहाँको लामो छोटो भएको जस्तो लाग्यो कि ऐनामा हेर्दाखेरि यताको अलिकति लामो भएको जस्तो लाग्यो ठ्याक्कै चाहिँ माया स्वासबाट मलाई आयाम हेर भनेर क्लिक गर्नु भन्यो यो अलर्टहरू आइरह हुन्छ होइन यहाँ अलिकति यता के गयो खुत्तेछ कि क्या यहाँ अझै दुई दिन बाँकी छ साथीहरू वाक्क लाग्न थालिसक्यो यार निस्किँदाखेरि त म त तेरो नाममा सलमान खानले भित्ताभरि कोरेर बसेको जस्तो हुन्छ है क्या यो होटेलको भित्ताहरू त गर्ने के भन्ने नै ऊ भएको छैन अल्छी लगाएर त्यस्तै हुन्छ धन्न यार इन्स्टाग्राममा यता फेसबुकतिर मेसेन्जरतिर तपाईँहरूले म्यासेज गर्नुहुन्छ यसो गफ गर्दै बस्दाखेरि नै टाइम चाहिँ स्पेन्ड भइरहेछ अब अहिले त फ्री नै छु जम्मैजनाको गर्दैछु के अरे म्यासेजहरू रिप्लाई गर्दैछु पछि काममा जान थालेपछि के हुन्छ हो त्यतिखेर नराम्रो नसोचिदिनु होला है अलिकति फर्स्ट टाइम काटेको है डर लाग्दो रहेछ स्वात्ती गरेर ओठेलो आममै गयो भने त यार जापानमा त महँगो हुन्छ त खर्च गर्नु त फेरि यहाँ आउनु फेरि इन्सुरेन्स पनि गराएको छैन यहाँ जापानमा म चाहिँ अब खाजा खानु पर्यो भनेको है खाजा चाहिँ त्यही अघि बिहानकै मासुहरू उबारेर राखेको छु भनेपछि चिसो भएछ भनेपछि कसरी तताउने भन्दै सोचिरहेको थिएँ ठ्याक्कै एउटा कमेन्ट याद आएर त्यो जुन त्यो बोइलर माथि पानी उम्लिन्छ त है त्यसमाथि राख्नु न भन्दै थियो भनेपछि यहाँ यसरी बोइलरमा राख्दा चाहिँ तातिन्छ भनेर भन्नुभएको थियो त्यही भएर ट्राई गरेर हेरौँ है त तातिन्छ कि तातिँदैन तात्यो भने मिठो तात तातै खान पाएँ नि त त्यसरी पनि चाहिँ खाना तातिँदो रहेछ है साथीहरू अहिले चेक गरेको बङ्गै घोप्टिहालेँ यार त्यही भएर ए तातो छ ठिक छ ठिक छ हिजो पनि गफै गफमा भन्न बिर्सिएछु फेरि है अनि अब आउने भाइ बहिनीहरूले चाहिँ के ल्याउनु भन्दाखेरि अब यता सर्भाइभ गर्नलाई अब वाइवाईहरू बिस्कुटहरू दालमुटहरू ल्याएर राख्नु लगाउनु बित्तिकै अब कहाँको पसल के जाने थाहा हुँदैन त्यही भएर चाहिँ म यति यो तिनवटा ड्राई फ्रुट चाहिँ ल्याएर राखिराख्नु भन्छु ल्याएर राख्नुभयो भने सजिलो हुन्छ नि त अब कहिले बाहिर खान जान देला नदेला अरू क्वारेन्टाइनको अब स्कुलहरूको अनुसारको हुँदो रहेछ अनुपछि अब मेन कुरा चाहिँ तपाईँहरूले नेपालबाट के ल्याउनु पर्यो भन्दाखेरि मैले चाहिँ ए तेरिका के सर ए साले मभन्दा डर त यस्तो खालको चार्जर लिएर आएको थिएँ है यस्तो चाहिँ काम हुँदैन यस्तो खालको चार्जर लिएर आउने यो वाला यस्तो पातलो योभन्दा यहाँ अरू चाहिँ काम छैन रहेछ है उफो जाडो पो भयो त यार अनि यता आएपछि चाहिँ अब ब्याट्री सकिन्छ अब घरमा फोन गर्न मन लाग्छ त्यही भएर यस्तो चार्जर चाहिँ उताबाट लिएर आउनु होला अनि अर्को कुकर तपाईँहरूलाई कन्सल्टेन्सीले के भनेको छ कुकर चाहिँ कस्तो खालको ल्याउनु भन्दा इन्डक्सनमा नि काम लाग्ने अनि ग्यासमा नि काम लाग्ने खालको है प्रायः अब मैले देखाएअनुसार चाहिँ अहिले चाहिँ त्यो सिल्भरको स्टिलको कुकर ल्याउँदो रहेछ त्यो फेरि इन्डक्सनमा काम लाग्दैन कि फेरि त्यही भएर अब यहाँ कस्तो के हुन्छ इलेक्ट्रोनिक डिभाइस चाहिँ सक्दो उताबाट नल्याएकै ठिक हुन्छ है जम्मै सिस्टमै फरक छ मलाई मेरो सालीले भन्नु त भनेको थियो त्यही पनि अब म हतार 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 गरेर अब आउने बेला भइसक्दाखेरि यस्तो सानसानो कुराहरू चाहिँ छुटिँदो रहेछ यो सानसानो कुराले नै फेरि जीवनमा दखल दिँदो रहेछ जम्मैजनाले सोध्दै हुनुहुन्थ्यो मेरो कति ग्याप थियो कति पढायो भनेर मेरो चाहिँ लगभग 2012 मैले 12 पास सकेको थिएँ 12 क्लियर गरेको थिएँ एप्लाई गरेँ 2020 त्यसपछि लगभग त्यो एप्लाई गरेपछि भाषा सुरु भयो भाषा सिक्दै थिएँ त्यहाँदेखि अनि जाँचको लागि सरले बोलाउनु भयो जाँच दिन गएँ जाँच पास भयो त्यसपछि सिओई आयो सिओई आउनु बित्तिकै लकडाउन भयो लकडाउन भएपछि अनि फेरि अनि धन्न मैले चाहिँ त्यतिखेर पैसा चाहिँ बुझाएको थिएन पैसा दिएको भए ऋण गरेर ब्याचमा कस्तो बिजोग हुन्थ्यो
अब मान्छेहरूलाई त ब्यास बुझाउनु पर्यो लकडाउनले, एक त काम पनि नभएको बेला, त्यही भएर त्यतिखेर धन्न मैले त्यतिखेर चाहिँ दिएन, तर कतिजना भाइ बहिनी साथीहरूले चाहिँ त्यतिखेर पर दिनु भएछ त्यतिखेरको कस्तो बिजोग थियो अवस्थामा। तपाईँहरूले चाहिँ अब भाषा चाहिँ मजाले पर्फेक्ट बनाउनु, किन भन्दा यहाँको अब स्ट्याट एनालाइटिक्सबाट हेर्दाखेरि चाहिँ यो पालि चाहिँ धेरै नै नेपाली विद्यार्थीहरू, अरू बाहिरको विद्यार्थीहरू पनि थुप्रै आएछ, जापानमा, ओसाकामा, अरू कता फुकुका कता कता हुन्छ। त्यही भएर सक्दो भाषा चाहिँ म यति चाहिँ के भन्न चाहन्छु भन्दा अब आउने भाइ बहिनीहरूलाई भाषा चाहिँ एकदम राम्रो बनाएर आउनु होला, किन भन्दा अब धेरैजना आएछ, अब 19 अड्केको पेसीहरू के भन्छ त्यो कागज पत्र डकुमेन्टहरू पेसेकोहरू जम्मै अड्केको थियो, अब अहिले ड्याम ड्याम आइरहनु भएको छ, लागिरहेछ। आउँदाखेरि चाहिँ अब मेरो पनि हालत त त्यही हुने, भाषा त सिव नै छ होइन। त्यसपछि अनि भाषा भएन भने त्यही अनुसारले मान्छेहरू यहाँ भित्रिरहेका छन्, भाषा छैन भने काम पाउँदैन, टफ हुन्छ। अब म पनि त्यही सोच्दैछु, भाषा त्यति साह्रो छैन, अब भारी बोकाइ पायो भने कन्टिन्युस भारी बोकाइ नै हान्ने हो। त्यही भएर चाहिँ भाषा चाहिँ पर्फेक्ट बनाउनु, किन भन्दा आएर अब भाषा राम्रो छ भने तपाईँहरूले डिपार्टमेन्ट स्टोरतिर, फ्यामिली मार्टहरू त्यस्तोतिर काम पाउन सक्नुहुन्छ होइन। मेरो नि भाषा त शिव खुलितम छ, मैले त अब सरलाई नि त्यही अब भेटेपछि भारी बोकाइमा राख्नु पर्यो सर भनेर भन्छु भनेर बसिरहेको छु। अनि हिजो चाहिँ साला लिभरपुलले हारेछ नि त यार, दुःख लाग्यो। नेपालमा नि म यसो प्ले स्टेसनतिर फिफाहरू खेल्दाखेरि लिभरपुलले लिएर खेल्थे, जित्छ होला भनेर हिजो रातभरि लिङ्क खोज्यो, रातभरि करायो, दक्षिणा हरायो भने चाहिँ यो हिजो म सुत्दाखेरि त यहाँ जापानमा घाम लागिसकेको थियो। तपाईँहरूले के अरे उताबाट के डकुमेन्ट ल्याउने दाइ भनिदिनु भन्दै थियो होइन, यस्तो अब तपाईँको कन्सल्टेन्सी राम्रै छ भने उहाँहरूले नै यो बनाएर ल्याऊ, ओडाबाट त्यो बनाएर ल्याऊ भन्छ, नत्र भने के चाहिन्छ भन्दाखेरि अब बाउआमा दाजुभाइ दिदीबहिनीहरूको ऊ छ भने नाता प्रमाणित त्यसमा खुलाउनु पर्यो, किन भन्दा पछि अब तपाईँले अब बिहा गरेछ भने, स्पेसली बिहा गरेछ बुढी राख्नु भएन भने पछि फेरि गएर बनाऊ दुनियाँ झ्याउ हुन्छ होइन। अनि त्योहरू अगाडि नै नाता प्रमाणितमा चाहिँ तपाईँले के बनाउनुहोस् भन्दा बिहा गर्नु भएको केसमा चाहिँ, म अहिले बिहा गर्नेको केसमा भने बिहा गरेर बच्चा छ भने दुइटैको राख्नु, र अनि यदि तपाईँ 12 पास गरेर म जसरी 12 पास गरेर मात्र हुनुहुन्छ भने 4 वर्षपछि तपाईँले आफ्नो बुढी बच्चा नै लान पाउँछ भनेर भन्छ त्यहाँ कन्सल्टेन्सीले। अनि ब्याचलर क्लियर गरेको व्यक्ति हुनुहुन्छ भने चाहिँ 2 वर्षमै तपाईँले मजाले आफ्नो परिवारलाई तान्न मिल्छ के। नाता प्रमाणितमा चाहिँ ध्यान दिएर ओडामा बनाउनु होला, आफ्नो गाउँको ओडामा गएर, त्यसपछि आएर अर्को चाहिन्छ प्रपर्टी देखाउने, अब गाउँको जग्गाहरूको, अनि पछि ओ स्पोन्सर को हो, स्पोन्सरको उहाँको अब हामीले त बाउ राख्छौँ कि त आमा राख्छौँ, उहाँको अब वार्षिक आमदानीहरू कति छ, त्यो ट्याक्सहरू, अब त्यही अघि मैले भने कन्सल्टेन्सी राम्रो छ भने चाहिँ उनीहरूले बनाइदिन्छ, किन भन्दा मेरो पनि अब त्यहाँ सरले बनाइदिनु भएको हो। अब अनि त्यसपछि आउँछ तेस्रोमा ब्याङ्कको, हाम्रै ब्याङ्कको, हाम्रो आफ्नै हो कि कसको, बुवाको ब्याङ्क खाताको, त्यो के निकाल्दो रहेछ कि वर्षको कति ट्याक्स तिरेछ भनेर, हो त्यो पनि आफूले गर्दाखेरि लास्टै ज्या हुन्छ त्यो त्यो यो मेन डकुमेन्ट चाहिँ यो है, यो जुन चाहिँ ब्याङ्कको त्यो रेकर्ड देखाउने छ नि, हो त्यो चाहिँ मेन झ्या हो, जान्ने भएर आफू नगर्नुहोस्, यो एउटाले बिगारिदिन्छ, किन भन्दा यसमा सुक्का सुक्का पैसा ठ्याक्क, अब ब्याङ्कले त तपाईँको चिनेको ब्याङ्क होला स्वर निकाल्छ लास्टमा नेट एमाउन्टमा, त पछाडिको पोइन्ट पनि हेर्छ क्या जापानमा चाहिँ, अब त्यहाँ निकाल्दाखेरि यत्रो लामो पेपर हुन्छ, पछाडि टी पोइन्ट 9.8 हुन्छ, कुनैको 5.6 हुन्छ, त्यो जम्मै जम्मै जोडेर टोटलमा ठ्याक्क मिल्नुपर्छ, यिनीहरूले त्यो मिलाएको छैन भने यसैबाट रहेछ प्रायःको चाहिँ क्यान्सल हुने। यो पेपर चाहिँ एकदमै ध्यान दिएर जान्ने भएर आफूले नगर्नु, कन्सल्टेन्सीमा जानु, उनीहरूले 7,000-8,000 लिन्छ, हो बरु 7,000-8,000 खर्च गर्ने, अनुपछि त्यो पेपर बनाइदिन्छ राम्रो छ भने है, अरे जान्ने नै भन्नुहुन्न, लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ तिन बलड्याङ भनेको उखानहरू आमा बुवाहरूले ठुलाहरूले भनेको सुनिरहनु भयो होला। त्यही भएर
धेरै जान्ने नै भन्दैन, जान्ने केमा भन्ने भाषा पढ्नेमा, बाँकी विश्वास कन्सल्टेन्सीलाई गर्ने हो। अनि अनि के अरे अनि मेरो केसमा चाहिँ के छ भन्दा, मेरो चाहिँ पासपोर्टको अब 2 वर्ष मात्र म्याद छ, टाइम छ एक्सपायर हुनलाई, होइन, त्यही भएर चाहिँ तपाईँहरू पनि त्यस्तै 2 वर्ष 3 वर्ष 4 वर्ष जति छ भने, अब किन भन्दा यहाँ आएपछि जम्मैजना भन्छ 4 वर्ष भइसक्यो 5 वर्ष भइसक्यो नगा भन्छ, होइन, त्यस्तो छ भने राष्ट्रिय परिचय पत्र बनाउने अनि पछि त्यो कागज मात्र लिएर आउने, कार्ड ल्याउनु परेन। अब पछि तपाईँ एउटा पासपोर्टले गर्दा नेपाल जानु पर्दैन कि, यहाँबाट तपाईँले एप्लाई गरेर मिल्छ भनेर भन्नुभएको छ मलाई नि, त्यही भएर मैले राष्ट्रिय परिचय पत्र बनाएर आएको छु, यो भयो होइन। कन्सल्टेन्सीले लिने भनेको उनीहरूको सर्भिस चार्ज 1,80,000 के अरे 80,000 या 1,00,000 हेरी हेरी, अब कन्सल्टेन्सीले उनीहरूले कति मेहनत गरेर छ आफ्नो डकुमेन्टलाई त्यो हेरी हेरी लिन्छ, होइन। अनि पछि बाँकी काम जति जम्मै तपाईँ आफै जाने हो, ब्याङ्कमा प्रभु ब्याङ्कमा गएर खाता खोल्नुपर्छ तपाईँले, त्यहाँबाट पैसा उता यहाँ कलेजलाई पठाउने, कलेजले रिसिभ गरेको अनि ब्याङ्कले त्यहाँ हामीले पैसा पठाएको भनेर, खोइ के अब शब्द छ हौ टेक्निकल मैले नि बिर्सेँ, हो त्यो पेपर दिन्छ, त्यो पेपर आएपछि अनि पछि भिसा आउँछ, भिसा आइसकेपछि प्लेन टिकट कन्सल्टेन्सीले नै कार्ड दिन्छ। अब यहाँ कति भाइहरूको अब कन्सल्टेन्सीले नै कार्ड दिएर रहेछ, अब कतिको 1,50,000 त्यस्तो लिएर आएर रहेछ इकोनोमी क्लासकै, बुझ्नुहोस् अब होइन, 1-2 ठाउँ बुझ्नुहोस् पहिला, त्यसपछि अनि पछि जानुहोस् सरहरूलाई भन्नुहोस् कति हो भनेर। अनि उनीहरूले अब मेरो चाहिँ के थियो भन्दा, एकदम सरले अब सिधै भन्नुभएको थियो, विराजी तपाईँको मलाई 1 रुपियाँ पनि चाहिँदैन प्लेन टिकटमा यस्तोमा, मलाई मेरो सर्भिस चार्जको त्यति नै मा चित्त बुझ्छ मलाई भनेर भन्नुभयो। त्यही भएर मेरो चाहिँ के भयो भन्दाखेरि, अब यहाँ मैले अरूसँग दाँचेको अनुसारले मेरो चाहिँ अब 20-25,000 नै सस्तो पर्यो, होइन। त्यही भएर चाहिँ अब कन्सल्टेन्सीले नै अब पाएँ भन्दैमा अब खाइदिन्छ क्या, त्यही भएर नि हेरेर गर्नु। म चाहिँ अस्तिदेखि यतापट्टि उतैसम्म जाँदै रहेछु, यतापट्टिको माटमा, त्यहाँ गएर जहिले खाना चाहिँ ऊ किनिरहेको थिएँ, अनि माथि चाहिँ महँगो, माथि चाहिँ सस्तो रहेछ, यहाँ तल महँगो रहेछ। अनि माथि गएको आम्मा स्टार बक्स कफी त्यहाँ भेटेँ है, अनि छेउमा अलिकति एउटा ऊ सोरुम रहेछ, त्यो चाहिँ अहिले नभनौँ भन्यो भने मुख छाडे जस्तो हुन्छ, पछि म तपाईँहरूलाई त्यो भिडियोमै देखाउँछु, एउटा लुगा पसलको स्टोर रहेछ कि, अलिकति लाजै लाग्दो रहेछ, म तपाईँ पछिहरूलाई भिडियोमा देखाउँछु आफैले पढेर अनि मनमनै हाँस्नु होला। अनि पछि के भन्न थाल्यो भन्दा, त्यहाँ एकदम जम्मै डिस्काउन्ट माने रहेछ खानाहरू बेन्तोहरू। अनि पछि के चाहिँ ऊ राम्रो लाग्यो भन्दा, जोस् यहाँको मान्छेहरूको विश्वास चाहिँ तोड्नु नहुने रहेछ कि, अब त्यो मान्दाखेरि उनीहरूले अब राम्रै मान्ने, नमान्दाखेरि चाहिँ अब फेरि मान्दाखेरि ओहायो गोजेबास, मानेन भने ऊ आयो गोजे मासाले भन्ने खालकोहरू रहेछ, यसो मैले विचार गर्दैछु। त्यही हो यहाँ चाहिँ मैले अघि नै एउटा कुरा चाहिँ एक्सपिरियन्स के गरेँ भन्दा, नेपालीले नेपाली देखेपछि बोल्दैन रहेछ, त्यति चाहिँ मैले चाल पाएँ। अनि पछि अलिकति किन हो, कुनै हेल्प यिनीहरूले धेरै दुःख दिन्छ भनेर हो कि के हो, लास्टै स्वार्थी हुँदो रहेछ मान्छेको जुनी चाहिँ। ल ठिकै छ साथीहरू, आज पनि रात त परि नै सक्यो, त्यही पनि अब यति भन्दै आजलाई यहीँ टुङ्गाउँछु है। भिडियो आज नि गफै मात्र भइरहेछ, मलाई यस्तो ऊ भइसक्यो, लाज लागिसक्यो तपाईँहरूलाई गफ मात्र दिँदा दिँदा, निस्किनु बित्तिकै म तपाईँहरूको आशा मार्दिनँ, त्यति चाहिँ मलाई पूर्ण विश्वास छ। त्यति भन्दै आजलाई शुभरात्रि, गुड नाइट, ओया सुमिना साई, सायोनारा। अनि पछि जय नेपाल, आफ्नो परिवारहरूलाई धेरै माया गर्नुहोला, सँगै धेरै समय बिताउनुहोला, पछि मान्छेको जुनी हो, कहाँ पुगिन्छ के हुन्छ त्यो पल फर्केर आउँदैन, र धेरै धेरै माया जम्मैजनालाई मेरो तर्फबाट हजुरहरूलाई र हजुरको परिवारहरूलाई है।